रे साधो एउटा बडा गजबको पद छ कबीर संत कबीरदास जी को पद ए साधो हरि न भजे सो भंगी इन्डियामा भंगी भन्छन् कसलाई सबभन्दा तल्लो जात जसलाई निकृष्ट जात भनिन्छ त्यो जन्म सिद्ध तल्लो जात कोही पनि हुँदैन जसले हरि भज्दैन जसले भगवानको स्मृति गर्दैन त्यो नै सबभन्दा तल्लो निकृष्ट जात हो त्यसको नजिक कहिल्यै पनि नपर्नु दूषित हुन्छ शरीर अरे साधो हरि न भजे सो भंगी हरि न भजे सो भंगी भक्तिवंत अति नीचो प्राणी भक्तिवंत अति नीचो प्राणी मोहे प्राण प्रिय प्रिया असीम ममवानी भगवान ने भन्नुभयो भक्तिवान होस् तर जन्म नीच कुलमा भएको छ भने पनि उसलाई मैले आफ्नो प्राणभन्दा बढी माया गर्छु प्राणभन्दा बढी स्नेह मान्छु र मेरो सबभन्दा नजिक त्यो मान्छे हुन्छ नीच कुलमा जन्मिएर पनि यदि हृदयमा परमात्माको प्रीति छ भने त्योभन्दा प्यारो मेरो लागि अरू कोही पनि हुँदैन भक्तिवन्त अति नीचो प्राणी मोही प्राण प्रिय असीम ममवानी ए साधो हरि न भजे सो भंगी हरि न भजे सो भंग भक्तिहीन बिरंची किन हो यदि भक्ति छैन त ब्रह्मा नै किन नहोस् भगवानले भन्नुभयो भक्ति छैन तर पद ब्रह्म पद त्यो ब्रह्मालाई मैले सामान्य जीव समान माया गर्छु त्योभन्दा बढी माया मान्दिनँ यदि भक्ति छैन भने माया त गर्छु भगवानका सन्तान हौ हामी भगवानले सबैलाई माया गर्नुहुन्छ भक्तिहीन बिरञ्ची किन हो सब जीव हुँ सम प्रिय मम सो सब जीव सम प्रिय मम सो ए साधो हरि न भजे सो भंगी हरि न भजे सो भंगी हरि न भजे सो भंग त्यसैले यहाँ नारदजी भन्नुहुन्छ कतै सत्य रहेन कतै दान रहेन कहीँ पवित्रता रहेन सबै पापाचार दुष्टाचार अनाचारमा भरिएका छन् उदरम भर्नोजी वा पेट भर्नकै लागि मान्छे बिहानदेखि बेलुकीसम्म खाएको छ खाएको छ त्यसकै लागि जीवन बिताएको छ कुटभाषिण बहुतै अप्रिय वचन बोल्नेवाला कलियुगमा मिठो वचन कोही बोल्दैन तँ तँ म होच्याएर दुच्याएर अर्कोलाई गिराएर बोल्छन् बोल्दाखेरि ए भाइ के छ ठिक छ तँलाई भने पनि ठुलो मान्छे भए चाहिँ मान्छे मान्छेले अरे भाइ सन्चै छौ भने पनि त हुन्थ्यो नि आखिर शब्द शब्द नै
मान्छे यति अभिमानी भए मन्दासु मन्दमतयो मन्दभाग्याहुपद्रुता पाखण्ड निरताः सन्तो विरक्ताः सपरिग्रह मान्छे अति मन्द बुद्धिमाला भए मन्द भाग्यवाला भए पाखण्डमा निरत भए बहुतै बहुतै दुःखद कुरा भयो। आश्रमहरूमा यवनहरूले अतिक्रमण गरेका छन्, पापीहरूले सबै हडपेका छन्, सन्तहरूको निवास स्थान पनि पाखण्डीहरूको वासस्थान भएको छ, सब धूर्त भएका छन्, बर्बाद भएछ कलियुगमा, बर्बाद भएछ। तरुणी प्रभुतागे श्यालको बुद्धिदायक कन्या विक्रयणो लोभात् दम्पतीनां सकल्कनम् घरको प्रभुता तरुणीमा माने स्त्रीले जे भन्थे माने पुरुषको हातमा केही छैन अरे कलियुगमा। अब त्यही भन्छन् है के हो यार यहाँ कलाकारले पनि गाह्रो छ बाँच्न भन्दैछन् भने त्यस्तो बुझ्न पनि भुलेको कुरा। चाहे जस्तै होस्, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री किन नहोस्, कोहीसँग डराउन्न भने पनि श्रीमतीसँग थर्र भइरहन्छ। चाहे डाकु होस्, चाहे ग्याङस्टर होस्, श्रीमतीसँग त थर्र भइरह हुन्छ तरुणी प्रभुता के भने त्यही हो। अनि सल्लाहकार चाहिँ साला जेठानहरू सल्लाहकार हुन्छन् कलियुगमा। साला जेठानहरू सल्लाहकार, जेठान सालासँग सल्लाह लिन हुन्न भन्न खोजेको होइन, तर सबै कुरा उनीहरूसँग सोधेर गर्नुपर्छ भन्ने पनि छैन। कन्या विक्रयिणो लोभात्, कन्याहरूको बिक्री भइरहेछ, छोरीहरूलाई बेच्या छन् बाबुहरूले कलियुगमा कसरी भन्ने सोध लाग्ला। धेरै सम्पत्ति भएकोलाई दिन पाए त मेरी छोरी खुसी हुन्थे भन्नु नै बेच्नु हो। अरे वाह, सही कुरा ल्याउनु भयो। ग्रिन कार्ड के कार्ड रे अरू, पिआर, पिआर भएको पायो भने 50 वर्षकीलाई पनि 20 वर्षको छोरी दिने हो। पिआर भयो, प्यार होस् या नहोस् पिआर भयो भने पुग्यो। यो विक्रय नै हो, यो किनबेच नै हो छैन। न कुरा गरौँ, त्यो कुरा चाहिँ पछि भनौँ, कामै छैन चाहिँ भन्नु, काम धेरै छ। भोल कृष्ण कन्हैयालाले कि सम्पत्ति देखेर विवाह गरिदिन्छन्, संस्कार देखेर गर्दैनन्, त्यो विक्रय नै हो। दाइजो दिन्छन्, ओ मैले यति दाइजो दिएको छु, मोटरसाइकल दिएको छु, कार दिएको छु, यो भन्छन् देखाउँछन्, त्यो पनि बिक्री नै हो। छोरी जति चाहिन्छ लैजाऊ, अब तिमीलाई म दिन्न है केही पनि भने, दुनियाँलाई देखाउनको लागि। जसले दाइजो लिन्छ त्यो मान्छेले जीवनमा कहिल्यै पनि छोरी पाल्दैन, त्यो लेखेर राख्नुहोस्। जसले, जुन दुलहाले, जुन ब्याउलोले दाइजोको डिमान्ड गर्छ त्यो मान्छेले जीवनमा कहिले छोरी पाल्दैन। विक्रय नगर्नुहोस्, छोरीलाई नातिनीलाई बेच्ने काम नगर्नुहोस्, सम्पत्ति देखेर छोरी दिने होइन, संस्कार हेरेर दिने गर्नुहोस्। यहाँ यो यही कुरा हो। कन्या विक्रयिणो लोभात्, लोभको कारणले गर्दा कन्याहरूको विक्रय भएको छ। र अर्को छ दम्पत्ती नाम चकलकनम, पति पत्नीको झगडा भइरहन्छ, लडा लड मारा मान कलकनम टाइम भयो क्या हो, हर घरमा झगडा, हर घरमा झगडा, हर घरमा झगडा। एउटा प्रवचनमा सन्तले भन्दै हुँदो रहेछ, कोही छ गृहस्थीहरू झगडा नहुने कोही परिवार छ, कोही छ? एउटाले हातमाथि गरेछ, हाम्रो गुरुजी हाम्रो घरमा झगडा हुँदैन। अर्कोले हेरेर भने हेट अस्ति भर्खर मैले देखिरहेको थिएँ, मारामार कुटाकुट भइरहेको थियो भने चाहिँ अर्कोले हाँचेछ,
त्यो त हो कि तर कहिले काहीँ मात्रै हो नि त भने छ। झगडा नहुने कुनै घरै छैन रे, दम्पत्ति नाम छ कलकनम कला। त्यो त हो कि मेरो घरमा तर कला कम हुन्छ, तर गुरुजी मैले एउटा घर देखेको छु भने छ अर्कोले। कस्तो घर? त्यो घरमा जहिले पनि हाँसो मात्रै, मजाक मात्रै, खिल्ल हाँस्छन् मात्रै, झगडा कहिले हुँदैन नि। त्यस्तो पनि छ? कुन घर? चोकको घर हो, त्यो चोकको घर छ नि, त्यो घरमा कहिल्यै पनि झगडा हुँदैन भनेछ। साँच्चै हो त? पक्का हो, अचम्म भएछ, अद्भुत अद्भुत। श्रीमान श्रीमान श्रीमतीको झगडै हुँदैन रे, अचम्म भएछ, गजब भएछ भनेर पुरै सत्सङ्ग गरेका 1000 मान्छेहरू सोध्न पुगेछन्, रहस्य के छ त भनेर। त्यो घरमा पुरा भिड लागेछ, घरमा श्रीमान श्रीमतीलाई बोलाएछन् आँगनमा र प्रश्न गरिएछ। सन्तले प्रश्न गर्नुभएछ, तिम्रो घरमा झगडा हुँदैन रे, जहिले पनि हाँसो मात्र सुनिन्छ रे, तिमी त उदाहरणीय रहेछौ। यति हेरेर 1000 मान्छेहरू छन्, यी सबै घर घरमा झगडा गर्छन् रे, तिम्रो मात्रै घर यस्तो छ रे जहाँ झगडा हुँदैन रे। उसले भनेछ, साधुजी कानमा खुसुक्क आएर, अरूले नभन्नु मेरो घरमा झन् बढी झगडा हुन्छ भनेछ। खुसुक्क कानमा नभन्नु है, मेरो विजेत हुन्छ। बस भन्नुपर्छ ल, भन तिम्रो घरमा झगडा हुँदैन भन्छन् सबैले। के हो? श्रीमती आइसन कहाँ नहुनु, झगडा गर्दै आइसन, ठाठाडै गर्दै, अनि हाँसिरहन्छौ रे त फेरि दिनरात हाँस्ने, के हो त काण्ड, के हो त? श्रीमानले भनेछन् कुरा के हो भने, कुरा के हो भने, कुकर काण्ड होइन, कुरा के हो भने, जब यिनी रिसाउँछिन् लास्ट, रिसाउँछिन् लास्ट, यस्तो रिसाउँछिन् नि, रिसाएपछि हातमा जे छ त्यसैले हान्छन् मलाई भन्छन् श्रीमानले। हातमा जे छ त्यसैले हान्ने श्रीमतीले, अनि हाँसो कसरी त फेरि, जब उनले हान्छिन् म छक्काइदिन्छु, अनि जब छक्किएर जान्छ नि त्यो भाँडा, अनि म खिल्ल हाँस्छु, अनि जब ट्वाङ्ग मेरो टाउकोमा लाग्छ उनी हाँस्छिन्। कुकर उठाएर ब्राङ्ग हान्छिन्, म छक्काइदिन्छु, उता भ्रुम्म हुन्छ, म हाँस्छु, अनि गिलास उठाउँछ नि प्वाक्क हान्छन्, टुल्को उठ्छ, अनि उनी हाँस्छन्। दिनरात हाँसोको काण्ड त्यही नै हो। गाउँलेहरू यसो गरेर हेरे हेरे बच्ने, भगवान् बरु हाम्रै घर ठिक रहेछ, कमसे कम कुकर काण्ड त हुँदैन हाम्रो घरमा। बोल कृष्ण कन्हैया लाल की। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौं।